स्वागत छ। यो आजको भिडियोमा हामी के गर्छौं भन्दाखेरि मैले ल हटाएँ। आज हामी लिस्टको बारेमा पढ्छौं है त, लिस्टिङको बारेमा पढ्छौं। मैले कमेन्टमा हालेँ हैन। लिस्टको बारेमा पढ्छौं। यसरी कमेन्ट हामीले लेख्छौं। अस्ति नै हामीले गरिसकेको छौं कमेन्ट। यो कमेन्टमा लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीलाई चाहिँ केही लेख्नु पर्यो, ए एप्पल हैन, बी फर बिए बनाना, यसरी चाहिँ लेख्छौं नि त हामीले हैन। जस्तो फंक्सन अफ कम्प्युटरको लेख्छौं अथवा हार्डवेयरको टाइप्स लेख्छौं, ए बी सी लेख्छौं। अथवा हामीसँग के हुन्छ भने कोही बेला चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि हामीलाई चाहिँ बुलेट पनि दिनुपर्ने हुन्छ, सिम्बल दिनुपर्ने हुन्छ। सिम्बल दिएर अथवा एरो दिएर ड्यास दिएर हैन, यसरी चाहिँ हामीले एप्पल अथवा यसरी चाहिँ हामीले बिए बनाना यसरी दिन्छौं। यसलाई हामी लिस्ट भन्छौं भनेको। यसमा नि हामीले बुझ्नुपर्ने कारण के छ भन्दाखेरि लिस्टिङमा पनि दुई तरिकाको लिस्टिङ हुन्छ। हामीसँग दुई तरिकाको लिस्टिङ हुन्छ। एउटा भनेको के हो भन्दाखेरि ए नम्बरमा चाहिँ हाम्रो के भन्दाखेरि अर्डर लिस्ट भन्छ। यो अर्डर लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुनलाई चाहिँ हामीले चाहिँ काउन्ट गर्न सक्छौं त्यसलाई चाहिँ अर्डर लिस्ट भन्छ। जस्तै यो ए बी सी डी आइले काउन्ट गर्न सक्यो नि, यो अर्डरमा पनि छ ए बी सी, 1 2 3 4 होला हैन। हो, यसलाई चाहिँ हामी अर्डर लिस्ट भन्यो, जुन चाहिँ हाम्रो चाहिँ काउन्ट गर्न मिल्यो फर्मेटमा सिरियली हुन्छ। अब अनअर्डर लिस्ट भनेको चाहिँ कस्तो छ भने जस्तै हाम्रो सिम्बल चाहिँ डट छ, डटलाई चाहिँ के भन्नुहुन्छ भने अनअर्डर लिस्ट भन्यो। यसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिम्बलले डिनोट गरेको हुन्छ अगाडि, यसको चाहिँ कुनै अर्डर हुँदैन भनेको यसलाई काउन्ट गर्न सकिदैन। सो यसलाई त्यही बेला अनअर्डर लिस्ट भन्यो। यसलाई चाहिँ दुईटा लिस्टिङको बारेमा हामीले कुरा गर्ने, एउटा भनेको अर्डर लिस्ट, अर्को भनेको अनअर्डर लिस्ट। अर्डर लिस्टमा चाहिँ नम्बर अथवा अल्फाबेट हुन्छ भने अनअर्डर लिस्टमा चाहिँ के हुन्छ सिम्बलले डिनोट गर्छ हैन। यो चाहिँ म कमेन्टको पार्टमा राखेँ। ठिक छ। अब हाम्रो के गर्नु पर्यो भन्दाखेरि H1 नै गरौँ मैले। अर्डर लिस्टको बारेमा हामी सुरु गर्दैछौँ। अब सुरुमा के हुन्छ भन्दाखेरि अर्डर लिस्ट गर्नुपर्ने ओएल भनेको चाहिँ अर्डर लिस्ट हो है त। यसरी चाहिँ मैले ओएल खोले भन्दा पनि गरेँ। ओएल भनेको अर्डर लिस्ट भयो। अब के हुन्छ भने भित्र लेख्नुपर्ने आइटमहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ लिस्ट आइटम भन्छ यसलाई चाहिँ। एलआई भनेको लिस्ट आइटम भन्यो है त। अनि हामीलाई के डिस्प्ले गर्नुपर्ने छ त, जस्तै फ्रुट्सको नाम गर्दैछु म अहिले भने एपीपीएल एप्पल गरेँ भनेको लिस्ट, यसलाई चाहिँ लिस्टिङ भन्ने भयो। अब अर्को चाहियो फेरि एलआई गरेँ मैले, पिएवाई पपाया गरेँ। यसरी नै मैले अब अर्को एलआई गरेँ, ओआरएनजी ओरेन्ज गरेँ। र अर्को सबैभन्दा मनपर्ने फ्रुट्स बनाना, सरी एलआई गर्नु पर्यो। एलआई भित्र मैले बिएनए बनाना, यसरी मैले यसलाई सेभ गरेर हेरेँ, कन्ट्रोल एस गरेँ है। अब म के गर्छु ब्राउजरमा गएर है अर्डर लिस्टमा चाहिँ के हुन्छ भन्दा जस्तै यहाँ देखियो 1 2 3 4 यसरी यो चाहिँ अर्डरमा आयो है त। अर्डरमा यसलाई मैले जुम गर्छु अझै क्लियर हुन्छ हैन। जुम गऱ्यो भने भनेको यसरी सिरियली बाइ डिफल्ट के छ भन्दाखेरि 1 2 3 4 न्युमेरिक चाहिँ बाइ डिफल्ट चाहिँ हुन्छ लिस्टिङको। तर मलाई नम्बर चाहिदैन। कोही बेला कस्तो पनि हामीलाई कन्डिसन आउँछ भने जस्तै मलाई एबीसीडीबाट सुरु गर्न मन लाग्यो अथवा रोमनबाट सुरु गर्न मन लाग्यो, हो त्यो पनि हामीले चाहिँ के गर्न सकिन्छ एट्रिब्युट। अस्तिको क्लासमा हामीले पढिसकेका छौँ एट्रिब्युट भनेको। जस्तै यो अर्डर लिस्टको पनि एट्रिब्युट छ भनेको प्रपर्टी छ। जस्तै अघि हामीले हेरिहाल्यौँ 1 2 3 बाट सुरु छ हैन। यसलाई मैले के गरेँ भन्दाखेरि टाइप भन्छ, टिवाइपी टाइप चाहिँ यहाँ आइसक्यो। टाइप इक्वल्स टु मैले स्मल ए गरेँ ल, अहिलेको लागि मैले स्मल ए गरेँ, कन्ट्रोल एस गरेँ। हेरौँ अब के हुन्छ स्मल टाइप गर्दाखेरि चाहिँ। टाइप गर्यो भने चाहिँ एबीसीडी आयो भनेको कुनबाट देखाउने डिस्प्ले गर्ने भने टाइपमा चाहिँ यसले के जनाउँछ भन्दाखेरि तिमीले ए गर्यो भने एबीसीडी स्मल ए आउँछ। मैले यसलाई क्यापिटलबाट सुरु गरेँ, अहिले कन्ट्रोल एस गरेँ भने हेरौँ है त के छ। क्यापिटलबाट ए भनेको हाम्रो अब लिस्ट आइटम के भयो सबै क्यापिटलबाट आयो। यसरी चाहिँ हामीले चाहिँ एट्रिब्युटबाट यो चाहिँ अर्डर लिस्ट अनअर्डर लिस्टको एट्रिब्युटबाट चाहिँ चेन्ज गर्न सकिन्छ आफ्नो इच्छा अनुसार। अब यहाँ हेरौँ हाम्रो कोर्समा के छ, क्लास 11 कोर्समा भन्दाखेरि अर्डर लिस्टको बारेमा यो अर्डर लिस्ट अनअर्डर लिस्ट मात्रै दिएको छ यहाँनिर हैन। यहाँ के छ भन्दाखेरि यहाँ केबाट सुरु हुन्छ टाइप दिएको छ, स्टार्ट अनि स्टार्ट भ्यालु दिएको छ। यो भयो। सँगसँगै हामी अनअर्डर लिस्ट पनि गरिहालौँ यहाँनिर है। यहाँ मैले H1 नै दिएँ, अनअर्डर लिस्ट गरौँ। यसको केबाट सुरु हुन्छ भने यो चाहिँ युएलबाट सुरु हुन्छ है त। युएल भनेको अनअर्डर, युबाट अनअर्डर, एलबाट लिस्टिङ हुन्छ। यो पनि ठ्याक्कै जस्तै एलआई गर्ने लिस्ट आइटम गर्ने हैन। एप्पलले सरी यसलाई एप्लाइड भयो, कन्ट्रोल जेड मलाई एकै भ्यालु हालेँ।
म्याङ्गो पनि हालेँ, यो चाहिँ राजा हो नि त फ्रुट्सको, त्यही भएर मैले म्याङ्गो हालेँ। पिए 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 वाइ पपाया हालेँ। अब के हुन्छ अर्डर लिस्ट अर्डर डिफ्रेन्ट के छ अघि पनि मैले भनिसकेँ होइन। यसलाई मैले रिफ्रेस गरेर हेरेँ भने अब देख्न सकिन्छ यो अर्डर लिस्टमा चाहिँ एबिसिडीबाट सुरु भयो। यो अनअर्डर लिस्टमा चाहिँ के छ भन्दाखेरि बुलेटको साइन आयो भने यहाँ कुनै अर्डर छैन, कुनै यहाँ फर्म युनिफर्मिटी छैन, फर्म के अरे सिरियली छैन है। यसरी चाहिँ हामीलाई के चाहियो यसरी चाहिँ गर्न सकिन्छ। यो पनि अब टाइप गर्न सकिन्छ है त। यसको नि एट्रिब्युट छ, अघि मैले भनिहालेँ टिवाइपी टाइप इक्वल्स टु डबल कोटभित्र सिआइआरसिएलई सर्कल गरेर हेरौँ ल के हुन्छ। अब यो हाम्रो ब्ल्याक डट आएको छ, बुलेट आइरहेको छ, यसलाई मैले रिफ्रेस गरेँ सर्कल आयो, यसरी चाहिँ सर्कल आयो है। यसरी चाहिँ अब हेरौँ हामीसँग के छ भन्दाखेरि अर्को सर्कल छ रहेछ, स्क्वायर छ होइन, डिक्स रहेछ है, डिक्स रहेछ। डिक्स भनेको के रहेछ एकचोटि हेरौँ ल। यो सर्कललाई हटाएँ मैले, यसलाई के गरेँ डिआइएससी डिक्स गरेँ ल। अब डिक्स भनेको चाहिँ बुलेटै रहेछ है त। सर्कल चाहिँ हेरौँ के रहेछ, सर्कल भनेको सायद त्यही नै हो अघि। यसरी चाहिँ हामीले आफ्नो डिजाइन कुन चाहियो त्यही जम्मा 3-4टा आइडी छ, त्यही अनुसार हामीले चाहिँ यो अर्डर लिस्टहरू चाहिँ गर्न सक्छौँ है। यसरी चाहिँ हामीले अर्डर लिस्ट गर्न सक्छौँ। ओके, आजलाई यति नै गरौँ।